गोर्खा पल्टन परदेशी जस्ता सुपरहिट मुभी बनाइसकेका निर्देशक नारायण राईमाझीले यो दशैंमा रिलिज गर्न गइरहेको मुभी परदेशी टुको आज 3:18 ट्रेलर रिलिज गरिएको छ। यो ट्रेलर के कस्तो छ हामी समीक्षा गर्न गइरहेका छौँ। वेलकम फ्रेन्ड, तपाईँहरूलाई एकचोटि फेरि स्वागत छ द नेपाली रिभ्युअरमा। प्रकाश सपुत, केकी अधिकारी, प्रशान्त तामाङ, वर्षा शिवाकोटी, दिलीप राईमाझी जस्ता दमदार कलाकारलाई लिएर बनेको यो मुभीको ट्रेलर हेर्दा यसको पटकथा हजारौँ सपना बोकेर भविष्य राम्रो बनाउन विदेश हिँडेका युवाहरूको पीडा र सङ्घर्षलाई उजागर गर्छ। साथै आफ्नो छोराछोरीको पर्खाइमा औँला भाँचेर दिन गन्दै बसेका बाबुआमाको कारुणिक र मार्मिक पक्षलाई देखाउँछ। ट्रेलर हेर्दा मुभीका तिनवटा क्यारेक्टर दिलीप राईमाझी, प्रशान्त तामाङ र प्रकाश सपुतलाई मुभीमा मेन फोकस गरिएको देखिन्छ, जहाँ यी तिनवटा क्यारेक्टरले एकअर्काको जिन्दगीमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा इन्टरफेयर गर्न सक्छन्। मेरो विचारमा ट्रेलरको सुरुवात एयरपोर्टबाट आँसु झार्दै विदेश हिँड्न लागेको युवासँग हुन्छ। बिचबिचमा तिनवटा क्यारेक्टरहरूको जिन्दगीमा आउने उतार चढावहरूलाई देखाइन्छ, साथै दसैँका केही झलक समेट्दै ट्रेलरको अन्त्य हुन्छ। यहाँ एउटा लभ स्टोरीको दहिन र अर्को लभ स्टोरीको सुरुवात पनि देखाइएको छ। मेरो विचारमा प्रशान्त तामाङको क्यारेक्टर, रियल क्यारेक्टर विष्णु श्रेष्ठको क्यारेक्टरलाई एडप्ट गरिएको छ। विष्णु श्रेष्ठलाई तपाईँहरू चिन्नुहुन्न भने म उनको बारेमा छोटकर्मा भनिदिन्छु। विष्णु श्रेष्ठ पूर्व गोर्खा बटालियनका नेपाली मूलका इन्डियन आर्मी हुन्। उनी रिटायरमेन्ट लिएर जब नेपाल फर्कदै थिए, एउटा ट्रेनमा 40 धेरै डाकाहरूले लुटपाट गर्छन्। यस्तैमा एउटा केटीको बलात्कार गर्न खोज्छन्। त्यो कुरा विष्णु श्रेष्ठलाई सहय हुँदैन। त्यसपछि उनले खुकुरी निकालेर डाकाहरूलाई अन्धाधुन्दा प्रहार गर्छन् र केही डाकाहरू मारिदिन्छन्। हो, मेरो विचारमा प्रशान्त तामाङको क्यारेक्टर विष्णु श्रेष्ठबाट एडप्ट गरिएको हो। ट्रेलर हेर्दा हल्का फुल्का त्यस्तै लाग्यो मलाई। ट्रेलरले अडियन्समा हल्का फुल्का टेन्सन क्रिएट गरेको छ। मुभीको इम्पोर्टेन्ट कुरा भनेको मेरो विचारमा यसको इमोसन हुनेछ। अब यो इमोसनले अडियन्समा कतिको छाप छोड्ला त्यो त हेर्दै जाउँला। ट्रेलरमा 2-4 सिन बब्बाल हार्ड हिटिङ छन्, अरू चाहिँ ठिकठाक छ। ट्रेलरमा प्रस्तुत भएको म्युजिक ठिकठाक छ। पहिलाको फिल्म गोर्खा पल्टन र परदेशीको जस्तो इफेक्टिभ चाहिँ छैन। मुभीका सिनहरू विदेशमा पनि सुटिङ गरिएको छ। आफ्नो गीतको माध्यमबाट क्रान्ति गर्ने प्रकाश सपुत अहिलेको समयमा नेपाली म्युजिक इन्डस्ट्रीमा एकदम रुचाइएका गायक हुन्। अब उनको जादु फिल्म इन्डस्ट्रीमा कतिको चल्ला हेर्न बाँकी नै छ। प्रशान्त तामाङ र दिलीप राईमाझीको कमब्याक कस्तो होला म त हेर्न एक्साइट छु। आशा गरौँ त्यसपछि पनि उनीहरूलाई थुप्रै मुभीमा देख्न पाइयोस्। ओभरअलमा भन्ने हो भने मेरो लागि परदेश 2 ट्रेलर ठिकठाक छ। यो फिल्म असोज 26 देशभर रिलिज हुँदैछ। तपाईँहरू मुभीको लागि कति एक्साइट हुनुहुन्छ कमेन्टमा अवश्य भन्नुहोला। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई मेरो रिभ्यू कस्तो लागिरहेको छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब माई च्यानल। बाई बाई, टेक केयर।